राहदानी विभागले राजधानीको आवेदन मोबाइल एपबाटै पठाउन मिल्ने व्यवस्थाको तयारी गरेको छ। यसको औपचारिक आरम्भ अर्को साता गरिने विभागका अधिकारीले जनाएका थिए। यसअघि नै वेबसाइट मार्फत आवेदन दिने र लाइभ इनरोलमेन्टको व्यवस्था मिलाएको विभागले एपबाट थप सहजता ल्याउने प्रयास गरेको हो। वेबसाइटको मोबाइल भर्जन तयार गरेका हौ, यसको एप पनि तयार भइरहेको छ। परराष्ट्र अधिकारीले भने आफ्नो वितरण सबै भरेर पठाए लगत्तै दिएको समय र बारकोड भएको पृष्ठ सुरक्षित गरी तोकेको समयमा राहदानी विभाग गएर लाइभ इनरोलमेन्ट प्रत्यक्ष फोटो खिच्ने हस्ताक्षर गर्ने औठा छाप दिने गर्नुपर्ने हुन्छ। यसले भिड व्यवस्थापन गर्नुका साथै समय समेत बचत हुन्छ। हामी कसरी चुस्त सेवा दिने भन्नेमै काम गरिरहेका छौँ। प्रविधिलाई प्रयोग गरेर काम थप सहज बनाउन खोजेका हौ, राजधानी विभागका महानिर्देशक सुशील लम्सालले कान्तिपुरसँग भने। पहिलेको दाँजोमा अहिले निकै भिड कम भए पनि अझै दैनिक करिब 1000 राजधानी विभागमै पुगेर राहदानीको आवेदन दिइरहेका छन्। अन्य जिल्ला तथा विदेश स्थित कूटनीतिक नियोगबाट पनि थप 2000 आउने गरेकाले दैनिक 3000 भन्दा बढी राहदानी विभागले वितरण गरिरहेको छ। राहदानी विभागले नागरिकता प्रमाणीकरण जिल्लाबाट पठाइने सिफारिस जस्तामा प्रविधि प्रयोग गरी फास्ट ट्र्याक सेवा दिइरहेको छ। राहदानी विभागले गत साता महिनादेखि लाइभ इनरोलमेन्टको काम विभाग र 10 नियोगबाट गरिरहेको छ। अबको केही समयमा सबै लाइभ इनरोलमेन्टबाट जाने गरी प्रविधि विकास गरिरहेको भन्दै लम्सालले जानकारी दिए। अब हामी बिस्तारै ई पासपोर्टमा जानुपर्ने हुन्छ। त्यसको तयारीका लागि अभ्यस्त हुँदै जानुपर्छ। विश्वका अधिकांश विमानस्थलमा ई पासपोर्टका लागि छुट्टै गेट रहने, अन्य झन्झट नहुने सहजताका साथ आवागमन हुने हुनाले पनि त्यसमा जाने निर्णय सरकारले यसअघि नै गरेको हो। एपमा गएपछि आफ्नो पासपोर्ट बन्दाको अवस्थादेखि भएको त्रुटि समेत मोबाइलमै हेर्न सकिनेछ। विभागले 15,000 राजस्व लिएर एक दिनमा, 12,000 राजस्व लिएर दुई दिन र 10,000 राजस्व लिएर तीन दिनमा राहदानी उपलब्ध गराउँदै आएको छ। जिल्ला मार्फत आउनेलाई 5,000 राजस्वमा बढीमा दुई सातामा राहदानी उपलब्ध गराइन्छ। राहदानीको आवेदन अब मोबाइलबाट भन्ने शीर्षकमा कान्तिपुर .com बाट साभार गरिएको यो समाचार।